आज खरसाङमा बसेको गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय समितिको सभामा सर्वसहमतिद्वारा अनित थापालाई गोजामुमो दुईको कार्यकारी अध्यक्ष चयन गरिएकोमा गोजामुमोका भातृ संगठन डीटीडीपीएलयूले समर्थन जनाएको छ। गोजामुमोको भातृ संगठन दार्जीलिङ तराई डुवर्स प्लान्टेशन लेबर युनियनको केन्द्रीय समिति सभापति करूणा गुरूङ, कार्यकारी सभापति जेबी तामाङ, सचिव भरत ठकुरी, केन्द्रीय सदस्य महेन्द्र तामाङ र खरसाङ महकुमा सचिव सागर गुरूङले संयुक्त रूपमा खरसाङमा पत्रकार सम्मेलन गरी अनित थापालाई कार्यकारी अध्यक्ष चयन गरिएकोमा हाम्रो समर्थन रहेको बताएका छन्। तपाईँको डिडिपिएलयू यो गोजामुमोको भातृ संगठन डिडिपिएलयू दार्जिलिङ डुवर्स तराई प्लान्टेसन लेबर युनियन पहाडमा जतिवटा बगान छ त्यो डल्लैको यो ट्रेड युनियन हो। त्यसको प्रेसिडेन्ट म स्वयं श्रीमती करुणा गुरुङ अनि भाइस वर्किङ प्रेसिडेन्ट भाइ हाम्रो जेबी तामाङ, महासचिव जेनरल सेक्रेटरी भरत ठकुरी, सेन्ट्रल कमिटी सदस्य खरसाङ महकुमाको सेक्रेटरी भाइ सागर गुरुङ, सेन्ट्रल कमिटी सदस्य महेन्द्र तामाङ हामीहरू के जनाउन तपाईँको समक्षमा किन आयौँ भने आज अचानक हिजोको प्रेसमा जुन प्रकारले देखा पर्न आयो हाम्रो अध्यक्ष ले रिजाइन दिनुभयो भन्ने जुन कुरो हामीहरूमा सम्पूर्ण पहाडमा जब फैला बैला मच्यो यो समाचार आएपछि आज यहाँनिर एउटा सेन्ट्रल कमिटीको सभा बसिएको थियो, पार्टीले बोलाएको थियो। त्यो सभाले जुन निर्णय लिएको छ कि महासचिव अनित थापाज्यूलाई वर्किङ प्रेसिडेन्ट केही दिनको लागि वर्किङ प्रेसिडेन्टको उहाँलाई एउटा दायित्व सुम्पिएको छ आजको सभाले, र त्यो दायित्वप्रति हामी दार्जिलिङ डुवर्स तराई प्लान्टेसन लेबर युनियन जहाँ जहाँ हाम्रो युनिट छ सम्पूर्ण युनिट सम्पूर्ण पहाडमा 17 यता हामीले खटेर जुन चाहिँ युनियन बनाएको छौँ त्यसको तर्फबाट उहाँलाई बधाई अनि साथसाथै जस्तै सङ्घर्ष आइलागे पनि हामी उहाँसितै अनित थापासितै रहने आज कटिबद्ध तपाईँलाई भन्न चाहन्छौँ। र यो अध्यक्षले के गरे कसो गरे त्यसको लागि हाम्रो भन्नु केही पनि छैन। जुन चाहिँ आज यहाँनिर आज सिर्जना भएको छ पार्टीले जुन तय गरेको छ त्यो कुरोलाई हामी सदा सर्वदा समर्थन दिएर अगाडि बढ्ने निर्णय लिएको छौँ। यसलाई सजाएर तपाईँहरूले प्रेसमा दिनुहुन्छ होला भन्ने आशा राख्दछौँ। धन्यवाद। जति पनि दार्जिलिङ तराई डुवर्समा जति पनि चिया कमानहरू छ त्यो चिया कमानमा जति पनि अहिलेसम्म युनिटहरू गरिरहनु भएको छ र आज हाम्रो गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको अध्यक्ष विनय तामाङ सरले चाहिँ जुन प्रकारको रेजिग्नेसन दियो, राजीनामा दिइसकेपछि जुन प्रकारको खलबली आयो पहाडमा, त्यसको खलबलीमा किनभने रेजिग्नेसन एउटा व्यक्तिगत रूपमा पनि दिनु सकिन्छ, यो पार्टीगत उसले दिनुभएको होइन, त्यसले गर्दाखेरि हाम्रो पार्टी यथावत छ। यही यथावतको कारणले गर्दाखेरि हाम्रो जति पनि दार्जिलिङ पहाड तराई डुवर्समा जति पनि चिया बगानको युनिटहरू छ त्यो युनिटहरूलाई हामी सेन्ट्रल कमिटी डिडिपिएलयूको तर्फबाट हामी आह्वान गर्दछौँ। तपाईँहरू कुनै पनि परिस्थितिमा विचलित हुने काम छैन र हामीले जुन प्रकारको काम गर्दैछौँ त्यो कामलाई यथावत राखेर तपाईँहरूको युनिट युनिटमा चाहिँ हामी आएर तपाईँहरूलाई यथार्थ कुरा अझै बताउने छौँ भन्ने तपाईँहरूलाई म यो मिडिया मार्फत एउटा जानकारी पनि दिन चाहन्छु। धन्यवाद।